नमस्ते आरबी स्मार्ट क्लास को आज को भिडियो में मैले 2074 को सल्युसन सेट को लङ क्वेशन अथवा क्वेशन नंबर 6 देखि क्वेशन नंबर 10 सम्म को क्वेशनहरु डिस्कस गर्ने छु। क्वेशन नंबर 1 देखि क्वेशन नंबर 5 सम्म को क्वेशनहरु यो भन्दा अगाडिको भिडियोमा नै मैले डिस्कस गरिसकेको छु। यदि हेर्नु भएको छैन भने मैले लिंक डिस्क्रिप्सनमा राखिदिएको हुनेछु, त्यहाँबाट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। अब क्वेशन नंबर 6 मा जाउँ। क्वेशन नंबर 6A मा छ State De Morgan's law of set. Also for any two non-empty subsets of A and B of universal set U, prove that A union B complement equals to A complement intersection B complement. पहिला सुरुमा त हामीले De Morgan's law स्टेट गर्नु पर्यो। For any sets A and B and universal set U, A union B complement भनेको A complement intersection B complement। यतापट्टि इन्टरसेक्सन हुँदाखेरि यता फेरि के हुन्छ त युनियन हुन्छ। इन्डिभिजुअली हामीले कम्प्लिमेन्ट लगाउँछौं भने त्यो जस्ट अपोजिट हुन्छ, अपोजिट साइन आउँछ। युनियनको इन्टरसेक्सन र इन्टरसेक्सनको युनियन। अब हामीले यो युनियनको पार्टलाई चाहिँ प्रुफ गरौँ। यसलाई प्रुफ गर्दाखेरि सेट अफ अल एक्स सच दैट एक्स बिलोंग्स टु ए युनियन बी कम्प्लिमेन्ट यहाँबाट गर्यो। यदि कम्प्लिमेन्ट छ भने जस्तो फर एक्जाम्पल एक्स बिलोंग्स टु ए कम्प्लिमेन्ट छ भने यसले हामी के लेख्न मिल्छ x does not belongs to a भनेर लेख्न मिल्छ। यो भनेको एउटै हो, a कम्प्लिमेन्ट मा पर्छ भन्नु अथवा a मा पर्दैन भन्नु एउटै हो कुरा है। सो a युनियन b कम्प्लिमेन्ट लाई हामीले के लेख्यौं त does not belongs to a union b भनेर लेख्यौं। अब a युनियन b मा पर्दैन भनेपछि त त्यो a मा पनि पर्दैन र b मा पनि पर्दैन। सो वी हैव एन्ड इन बिट्विन। युनियन भएपछि त अर आउनु पर्ने भन्ने क्वेशन हुन सक्छ धेरै जनाको, तर बाइ डेफिनेसन ए युनियन बी मा पर्दैन भन्नुको मिनिङ त ए मा पनि पर्दैन एन्ड बी मा पनि पर्दैन हो नि त। दुईटैमा पर्दैन भन्ने त कन्फर्म हो, त्यही भएर हामी बीचमा के लेख्छौं एन्ड लेख्छौं। अब फेरि डज नट बिलोंग्स टु ए लाई कम्प्लिमेन्ट मा चेन्ज गरियो, दुई वे ए मा पनि बी मा पनि, र एन्ड आइसकेपछि अब त बिलोंग्स टु छ, त्यही भएर बीचमा के आयो इन्टरसेक्सन आयो। यसरी हामीले डी मोर्गन्स ल को दुई पार्टलाई प्रुफ गर्न सक्छौं। अहिले क्वेशनमा युनियनको पार्ट मात्रै सोधेको छ, सो हामीले ए युनियन बी कम्प्लिमेन्ट को पार्ट प्रुफ गर्यो। अब क्वेशन नम्बर 6A को अरमा अर्को हामीलाई यो जुन लजिक को क्वेशन छ यसमा PQR भनेर तीनवटा स्टेटमेन्टहरु हामीलाई दिएको छ। यो हामीलाई दिएको जुन कन्डिसनल छ अनि कन्जंक्सन छ अनि यतापट्टि पनि कन्डिसनल छ। यो जुन कम्पाउन्ड स्टेटमेन्ट छ यसको ट्रुथ टेबल हामीले बनाउनु पर्ने। त्यसको लागि PQR भइसकेपछि हामीले यहाँ के ध्यान दिनु पर्छ भन्दा तीनवटा स्टेटमेन्ट छ भने जस्तो मैले यहाँ P लेखे, Q लेखे, R लेखे है त। P मा ट्रु फल्स हुन सक्छ, Q स्टेटमेन्ट पनि ट्रु हुन सक्छ अथवा फल्स हुन सक्छ, R स्टेटमेन्ट पनि ट्रु अथवा फल्स हुन सक्छ। यसलाई हेरेर यो जुन ट्रु फल्स हेरेर हामीले यो अगाडिको PQR तीनवटा कलमहरु फिल अप गर्नुपर्ने हुन्छ। जस्तो तीनवटै ट्रु हुन सक्ने पोसिबिलिटी भयो, सो TTT लेख्यो। त्यसपछि TTF हुन सक्छ। ओके, पहिला T को सबै कामहरु सकाइदेऊ अनि TFT हुन सक्छ, TFF हुन सक्छ। TFT TFF यहाँसम्म यो T ले काम गर्यो। अब F को हेरौं त फर्स्ट F सेकेन्ड ट्रु र अर्को R यो पनि ट्रु हुन सक्छ FTT, अनि अर्को हुन सक्छ FTF। ओके, अर्को हुन सक्छ FFT अनि लास्टली FFF। यसरी हामीले जुन यो PQR को पोसिबल ट्रुथ भ्यालु ट्रु र फल्स हेरेर यसबाट यो P Q र R तीनवटा कलमहरु पहिला फिक्स गर्दियौ, तीनवटा कलमको ट्रुथ भ्यालुहरु फिक्स गर्दियौ। त्यसपछि के गर्यौ त Q लाई नेगेसन गर्यौ किनकि हामीलाई P र नेगेसन Q को कन्डिसनल फाइन्ड आउट गर्नु छ, अनि P र R लाई कन्डिसनल अप्लाई गरौं र फाइनली यो दुईवटालाई कन्जंक्सन अथवा एन्ड भनेर हामीले यो दुईटाको ट्रुथ भ्यालु हेरौं। त्यसको लागि अब हामीले यहाँ मेन ध्यान दिनुपर्ने कुरा के छ भन्दा कन्डिसनल छ भने यसको रुल के हो त। कन्डिसनलको रुल भनेको इफ द फर्स्ट वान इज ट्रु एन्ड द सेकेन्ड इज फल्स। जस्तो यहाँनिर हामीले P र नेगेसन Q हेर्नु पर्यो, यो दुईटा हेर्नु पर्यो हैन। फर्स्ट ट्रु सेकेन्ड फल्स छ भने त्यो फल्स हुन्छ है, यहाँ ट्रु छ यहाँ फल्स छ, त्यही भएर यो के भयो त
फल्स भयो हैन अनि फेरि ट्रु र फल्स छ फल्स भयो अरु कुनै ठाउँमा टीएफ छ त छैन नि त त्यो भइसक्यो अरु सबै हामीले के गर्यौं यहाँ ट्रु लेख्यौं यसैगरी फेरि पी र आर मा हेरौं पी र आर मा हेर्दा पनि जुन जुन ठाउँमा टीएफ छ जस्तो यहाँ टी छ यहाँ एफ छ त्यही भएर यसको करेस्पोन्डिङ कन्डिसनल के भयो एफ भयो त्यसैगरी अर्को टीएफ हामीले यहाँ देख्छौं टी र एफ यहाँ देख्यौं सो यो एफ भयो अरु टी र एफ कहीं छ त एफ र टी होइन है टी र एफ फर्स्ट वान ट्रु सेकेन्ड वान फल्स भयो भने एफ हुन्छ र फाइनली अब हामीले यो दुईवटामा कन्जंक्सनको रुल अप्लाई गर्नु पर्यो बीचमा एन्ड छ कन्जंक्सनले के भन्छ इफ बोथ आर ट्रु देन ओन्ली द कम्पाउन्ड स्टेटमेन्ट विल बी ट्रु सो यो दुईटामा बोथ ट्रु भएको कन्डिसन यहाँ हेरौं त ट्रु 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 भयो यहाँ तलपट्टि सबैमा ट्रु नै छ सो यसरी हामीले यिनीहरुको ट्रुथ टेबलबाट यो कम्पाउन्ड स्टेटमेन्टको ट्रुथ टेबलबाट ट्रुथ भ्यालुहरु फिल अप गर्यौं क्वेशन नम्बर 6b मा स्केच द ग्राफ अफ y इज इक्वल टु x क्यूब माइनस 4x प्लस 3 छ सो क्यूबिक फंक्शनको हामीले कर्व बनाउनु पर्ने विथ द क्यारेक्टरिस्टिक्स क्वेशनमा अब क्यारेक्टरिस्टिक लेख्न नभने पनि हामीले क्यारेक्टरिस्टिक लेख्नु पर्ने हुन्छ हो यो क्यूबिक फंक्शनमा हामीले यसलाई यो शिफ्टिङ युज गर्छौं यो पर्टिकुलर क्वेशनलाई किनकि x क्यूब माइनस 4x को कर्व बनाउँछौं यसबाट त हामीले x कमन लियो भने फ्याक्टराइज सजिलैसँग गर्न मिल्ने भयो नि त x minus 2 x plus 2 यसरी फ्याक्टराइज फर्मबाट हामीले कर्व बनाउन सजिलो हुन्छ अनि त्यसपछि बल्ल हामीले 3 युनिट शिफ्ट गर्दिन्छौं शिफ्टिङको कन्सेप्ट यसमा अप्लाई गर्यौं भने हामीले धेरै सजिलो हुन्छ पहिला यसको कर्व बनाउने र प्लस 3 भएपछि 3 युनिट भर्टिकली अबोभ माथिपट्टि हामीले शिफ्ट गर्यौं भने यो जुन हामीलाई चाहिएको रिक्वायर्ड कर्वको रिक्वायर्ड फंक्शनको कर्व हामी बनाउन सक्छौं त्यसको लागि पहिला क्यारेक्टरहरुमा ओरिजिन टेस्ट पोइन्ट अन एक्सेसहरु हामी लेख्छौं हेरौं त यहाँ गिवन इक्वेसन इज थर्ड डिग्री पोलिनोमियल also the graph of 1 यसलाई 1 मानेको छौं is shifting of the graph of x cube minus 4x through 3 unit above 3 unit above shift हुन्छ -3 भएको भए 3 unit below shift हुन्थ्यो First we determine the characteristic of the curve represented by the equation 2 यसको हामी क्यारेक्टरिस्टिक्सहरु पहिला डिफाइन गरौं त्यसको लागि पहिला ओरिजिन टेस्ट ल्याउँ है ओरिजिनबाट पास हुन्छ कि हुँदैन 0 = 0 आयो भनेपछि ओरिजिनबाट पास हुने भयो यो त्यसपछि हामी पोइन्ट अन एक्सिस ल्याउँ एक्स एक्सिसमा कुन पोइन्टमा कट गर्छ भन्नको लागि हामीले y = 0 राख्नु पर्छ y = 0 राख्दा x को भ्यालु कति आयो 0 -2 र 2 सो कतिवटा पोइन्टमा कट गर्ने भयो एउटा 0,0 एउटा -2,0 र एउटा 2,0 तीनवटा पोइन्टमा यसले कट गर्ने भयो है त्यसपछि हामी डोमेन रेन्ज निकाल्छौं क्यूबिक फंक्शन जहिले पनि रियल नम्बरमा डिफाइन हुन्छ सो यसको डोमेन -इन्फिनिटी टु इन्फिनिटी भयो र फर एभ्री डोमेनको भ्यालुको लागि यसको रेन्ज पनि रियल नम्बर नै आउँछ -इन्फिनिटी टु इन्फिनिटी हुन्छ क्यूबिकमा जहिले पनि हामीले डोमेन र रेन्ज -इन्फिनिटी टु इन्फिनिटी नै राख्छौं र हाम्रो मेन क्यारेक्टर भनेको यो नम्बर 4th क्यारेक्टर हो नम्बर 4th क्यारेक्टरमा हामी इन्क्रिजिङ र डिक्रिजिङ रिजनहरु फाइन्ड आउट गर्छौं जस्तो यसको लागि एउटा टेबल बनाउँदा बेटर हुन्छ है टेबल नबनाइकन पनि गर्न सकिन्छ तर टेबल बनाइसकेपछि हामीलाई यो इन्क्रिजिङ र डिक्रिजिङ रिजनहरु फाइन्ड आउट गर्न सजिलो हुन्छ हामीसँग अब कति थियो एउटा -2 थियो एउटा 0 थियो एउटा 2 थियो हाम्रो जुन x को भ्यालु आएको थियो नि त्यसलाई हामी राख्दिने यो चाहिँ एसेन्डिङ अर्डरमै राख्नु पर्छ सानो देखि ठूलो अर्डरमा राखियो भने हामीलाई सजिलो हुन्छ y को भ्यालु त 0 नै हो अघि आकै पोइन्टहरुलाई टेबलमा राखे हो मैले है जुन हामीले x एक्सिसमा कट गर्ने पोइन्टहरु निकाल्यौं त्यसलाई टेबलमा राख्ने तर एसेन्डिङ अर्डरमा ओके x को भ्यालु अब -2 भन्दा सानो हुँदाखेरि के हुन्छ अब कर्व x एक्सिस भन्दा माथि पर्छ कि तल पर्छ भनेर चेक गर्छौं जस्तो यहाँ त x लेस देन -2 -2 भन्दा सानो भ्यालु जस्तो हामीसँग के छ x -2 र x + 2 छ हैन त यिनीहरु अब पोजिटिभ आयो भने x एक्सिस भन्दा माथि पर्ने भयो नेगेटिभ आयो भने x एक्सिस भन्दा तल पर्ने जस्तो -2 भन्दा सानो लिएर यहाँ राखौं कुनै -3 राखौं -3 राख्दा यो नेगेटिभ भयो -3 - 2 -5 यो पनि नेगेटिभ भयो -3 + 2 -1 यो पनि नेगेटिभ यो तीनवटालाई मल्टिप्लाई गर्दा के आउँछ नेगेटिभ आउँछ त्यही भएर हामीले यहाँ के लेख्यौं
y लेस देन 0 y हो नि त यो त हामीले अहिले यसको मात्रै कर्व बनाउँदै छौं सो y को भ्यालु के आयो नेगेटिभ आयो सो पार्ट अफ द ग्राफ लाइज बिलो x एक्सिस भन्दा तल बढ्ने भयो र यो डिक्रिज हुने भयो तल घट्दै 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 जाने भयो त्यसपछि अब हामी यो -2 र 0 को बीचमा हेरौं त -2 लेस देन x लेस देन 0 यो दुईवटा बीचको भ्यालु कुनै एउटा हामीले सोचेर यहाँ राख्दियौ -1 राख्यौ भने यहाँ नेगेटिभ हुन्छ -1 राख्यो भने यहाँ नेगेटिभ यहाँ -1 + 2 भनेको पोजिटिभ माइनस माइनस प्लस गर्दाखेरि के आयो तीनवटा प्लस नै आयो भनेपछि यो प्लस आयो भने त y त पोजिटिभ आउँदो रहेछ y को भ्यालु पोजिटिभ आउनु भनेको त x एक्सिस भन्दा माथिपट्टि पर्नु हो सो पार्ट अफ ग्राफ लाइज अबोभ x एक्सिस यो -2 र 0 को लागि चाहिँ x एक्सिस भन्दा माथि लाइज गर्ने भयो अब हामी हेरौं 0 र 2 को बीचमा लेट्स से 1 यहाँ राख्यौ भने यो पोजिटिभ यहाँ राख्यो भने नेगेटिभ यहाँ राख्यो भने पोजिटिभ सो यो तीनवटालाई मल्टिप्लाई गर्दा के आउने भयो नेगेटिभ आउने भयो त्यही भएर हामीले यहाँ के लेख्यौ y लेस देन 0 राख्यौ अनि यो के भयो त बिलो x एक्सिस भयो फाइनली हामीले 2 भन्दा ठूलो भ्यालुको लागि चेक गर्छौं लेट्स से 3 राख्यो भने यहाँ पोजिटिभ यहाँ पनि पोजिटिभ यहाँ पनि पोजिटिभ सो फाइनली यो के आयो पोजिटिभ आयो y ग्रेटर देन 0 भयो सो यो चाहिँ अबोभ x एक्सिस लाइज गर्ने भयो र इन्क्रिज हुने भयो किनकि 2 भन्दा ठूलो जुनसुकै भ्यालु राख्यो भने अब त यो पोजिटिभ आउँछ भनेपछि कर्व इन्क्रिज हुँदै जाने भयो यति गरिसकेपछि अब हामीले यसको कर्व बनाउँछौं कर्व बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको जस्तो कुनै एउटा हामीले x एक्सिस र y एक्सिस ड्रा गरिसकेपछि है x एक्सिस र y एक्सिस ड्रा गरिसकेपछि अब हाम्रो यो पोइन्टहरु जुन अघि पोइन्ट आएको थियो नि एउटा थियो -2, 0 थियो एउटा थियो 0 यो -2, 0 एउटा 0, 0 एउटा थियो 0, 2, 0 हैन त तीनवटा पोइन्टहरु मार्क गर्ने -2 भन्दा सानो भयो भने कर्व x एक्सिस भन्दा तल जान्छ र डिक्रिज हुन्छ त्यही भएर यो यतापट्टि गयो डिक्रिज हुँदै गयो ठीक छ -2 र 0 को बीचमा यो के भएको छ अबोभ x एक्सिस छ भनेपछि यसलाई हामी -2 र 0 को ठाउँमा अबोभ माथिपट्टि लाग्ने 0 र 2 को बीचमा के छ बिलो छ 0 र 2 को बीचमा हामीले तलपट्टि लग्यौं र 2 भन्दा माथि हुँदा त अबोभ भएर इन्क्रिज हुन्छ भनेपछि कर्व यस्तो खालको बन्ने भयो है यसरी हामीले कर्व बनाउँछौं र अब 3 युनिट शिफ्ट गर्ने भने हो नि त यो त y = x³ - 4x को कर्व बन्या हो नि त तर हामीले चाहिएको त x³ - 4x + 3 को हो त्यसको लागि हामीले जस्तो 1 2 3 x = यो जुन हाम्रो यो 1 2 3 3 युनिट माथि मुभ गर्ने हो भने यो लाइन भनेको कति हुन्छ यो लाइन भनेको त y = 3 को लाइन हो कि हैन जस्तो 0, 3 1, 3 2, 3 हुँदै y त फिक्स भयो y = 3 भन्ने लाइन हो अब यसमा यो पोइन्टहरु मार्क गर्ने यो पोइन्टहरु हामी यसमा मार्क गर्दियौ है अनि यही कर्व भन्नु जस्तो यो पोइन्टलाई 3 स्टेप माथि मुभ गर्ने यो पोइन्टलाई 3 स्टेप माथि मुभ गर्ने यो पोइन्टलाई पनि 3 स्टेप माथि मुभ गर्यो भने अब यही प्याटर्नमा कर्व बन्ने भयो के यो कर्व के हुन्छ त y = x³ - 4x + 3 हुन्छ 3 युनिट माथि एभ्री पोइन्टहरुलाई 3 युनिट जुन हाम्रो x एक्सिस सँग प्यारलल हुने अर्को लाइन ड्रा गर्ने र त्यहाँ 3 युनिट मुभ गरिसकेपछि त्यो पोइन्टहरुलाई पनि 3 युनिट मुभ गरेर मार्क गर्दिने अनि तलको कर्व जुन क्यारेक्टरमा गएको छ जुन प्याटर्नमा गएको छ त्यही प्याटर्नमा हामीले बनाउँछौं जस्तो यसलाई यहाँनिर हामीले ग्राफमा हेर्यौं भने यस्तो खालको कर्व बने ओके यो ग्रीन कलरमा देखिएको कर्व चाहिँ y = x³ - 4x को हो यो जुन रेड कलरमा देखिएको कर्व के छ x³ - 4x + 3 को कर्व हो यसरी हामी क्युबिकको सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टर भनेको यो नम्बर 4th क्यारेक्टर हुन्छ ठीक छ अब अर्को क्वेशनमा जाउँ क्वेशन नम्बर 7a सल्भ द जनरल भ्यालुज अफ x अब जनरल भ्यालु सल्भ गर्ने भनेपछि x को भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्छ त्यसको लागि अब हामीलाई ट्रिगोनोमेट्रीको केही फर्मुलाहरु पनि चाहियो अनि प्लस cos sin को जनरल भ्यालु को फर्मुला हामीलाई चाहिन्छ अब यसमा चाहिँ यो cos³ र sin³ लाई माइनस को फर्मुला राखेर सँगै बनाउँछौं अनि सल्भ गर्छौं त्यसरी हेरौं त cos³ र माइनस sin³ लाई सँगै राख्ने a³ - b³ को फर्मुला राख्यौं यतापट्टिको यो 1 लाई यहाँ त cos² x +
sin स्क्वायर x भनेको त 1 हुन्छ अनि यो 1 लाई पनि लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने -1 हुने भयो यसबाट माइनस कमन लिँदा 1 + cos x sin x यता पनि 1 + cos x sin x छ यो दुईटाबाट कमन आयो यतापट्टि cos x - sin x र यसमा सबै गयो भनेपछि 1 बाँकी भयो हैन त अनि अब हामीले दुईवटा फ्याक्टरमा आयो नि त अब आइदर अर गर्न सक्छौं अब आइदर दिस फर्स्ट वान इक्वल टु 0 यसलाई हामी cos x sin x लाई 2 थप्ने हो भने त sin 2x बनाउन मिल्छ त्यही भएर 2/2 हामीले थप्दियौ र sin 2x को भ्यालु कति आयो -2 आयो sin को भ्यालु त जहिले पनि -1 र 1 को बीचमा लाइज गर्छ भन्ने हामीलाई थाहा छ नि त त्यही भएर यो त इम्पोसिबल नै भयो व्हिच इज नट पोसिबल यसबाट हामीले x को भ्यालु फाइन्ड आउट गर्न सक्दैनौं अब अर मा अर्को जुन हाम्रो फ्याक्टर थियो त्यो लेख्यौं र यो a cos x plus b sin x इक्वल्स टु कुनै एउटा कन्स्टेन्ट टर्म को फर्ममा छ भने जहिले पनि यसको रुल के हुन्छ रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर ले डिवाइड गर्नुपर्छ यो फर्मेटमा आयो भने a स्क्वायर a भनेको cos x को कोएफिसिएन्ट b भनेको sin x को कोएफिसिएन्ट ले डिवाइड गर्ने कति आउँछ त cos x को कोएफिसिएन्ट 1 स्क्वायर sin x को कोएफिसिएन्ट -1 स्क्वायर गर्दा √2 आयो भनेपछि हामीले √2 ले के गर्नु पर्यो डिवाइड गर्नु पर्यो √2 ले डिवाइड गर्ने सबैलाई 1/√2 1/√2 यतापट्टि पनि 1 छ यसमा पनि 1/√2 1/√2 भनेको कति हो त अब cos 45 अथवा cos π/4 sin π/4 को भ्यालु पनि 1/√2 हो अब कसरी लेख्ने त भन्दा फर्मुला बन्ने गरी यहाँ cos a cos b - sin a sin b भन्छ नि त त्यो राख्यो भने त त्यही भएर हामीले cos π/4 भनेर राख्यौं यतापट्टि पनि cos π/4 भनेर राख्नु त sin π/4 को भ्यालु पनि 1/√2 हुन्छ तर हामीले दुवैतिर cos भयो भने फर्मुला लगाउन सजिलो हुन्छ यो cos a plus b को फर्मुला cos a cos b - sin a sin b अनि अब हामीलाई एउटा फर्मुला के थाहा छ भन्दा cos x = cos θ छ भने यसको जनरल फर्म के हुन्छ 2n π plus minus θ हुन्छ यो फर्मुला हामीलाई याद हुनु पर्यो जनरल फर्मुला cos x = cos θ छ भने 2n π plus minus θ अब cos x को ठाउँमा x plus π/4 छ θ को ठाउँमा π/4 छ सो x को ठाउँमा x plus π/4 आयो अनि 2n π को 2n π plus minus θ को ठाउँमा π/4 अब यो π/4 लाई पनि अर्को साइडमा लग्यौं भने 2n π plus minus π/4 minus π/4 अब पोजिटिभ र नेगेटिभ लिने हो भने त्यो π/4 हरुलाई एड गरेर राख्दा पनि हुन्छ प्लस माइनस मै राखे पनि दुईवटा आन्सरलाई एकै ठाउँमा राख्न मिल्छ यसरी हामीले यसलाई पनि सजिलैसँग सल्भ गर्न सक्यौं है अब फर्दर क्वेशन नम्बर 7a मा स्टेट एन्ड प्रुफ कोसाइन ल हामीले अब कोसाइन ल साइन ल कोसाइन ल टेन्जेन्ट ल यिनीहरु हामीले प्रुफ गर्ने क्रममा यहाँ अहिले हामीसँग क्वेशन चाहिँ कोसाइन ल को छ पहिले यसलाई स्टेट गरौँ अनि प्रुफ गरौँ है त त्यसको स्टेटमेन्ट हेरौँ त In any triangle ABC, the cosine law states that cos A हुँदा -a स्क्वायर सम्झिनको लागि है त cos B हुँदा -b स्क्वायर cos C हुँदा -c स्क्वायर यहाँ माथि प्लसमा B र C छ त्यही भएर तल B र C लेख्ने यहाँ C र A छ तल 2ca माथि A र B छ 2ab यो हामी सम्झिने टेक्निक मात्रै भयो यसको लागि अब हामी तीनवटै केसमा जस्तो एक्युट एंगलको केस अब्ट्युस एंगलको केस र राइट एंगलको केसमा कुनै एउटा यो तीनवटा मध्ये कुनै एउटा प्रुफ गर्छौं र बाँकीलाई सिमिलरली भनेर राख्दिन्छौं हेरौं त अब यसमा तीनवटा ट्रायंगलहरु हामी बनायौं फिगर 1 फिगर 2 र फिगर 3 गरेर जस्तो यो एक्युट एंगल ट्रायंगल कुनै एउटा ट्रायंगल हेरौं यो C भन्ने एक्युट एंगल छ यो अब्ट्युस एंगल छ राइट C एंगल र यो 90 डिग्री भनेको राइट एंगल ट्रायंगल छ तीनवटा ट्रायंगलको केस हामीले हेर्नु पर्छ र यसमा सल्भ गर्दाखेरि जस्तो ABCB any triangle draw AD perpendicular to BC or BC produce जस्तो AD BC को perpendicular draw गर्यो यसमा BC लाई प्रोड्युस गरेर जुन D सम्म गएको छ त्यहाँनिर AD ड्रा गर्यो यहाँ त अब कोइन्साइड भयो C र D एकै ठाउँमा भयो सो AD यहाँ अलरेडी ड्रा छ A को अपोजिट साइड स्मल a B को अपोजिट साइड स्मल b र C को अपोजिट साइड स्मल c हुने भयो ओके अब हामी तीनवटा केस मध्ये केस फर्स्टमा when angle C is an acute यो angle C acute भएपछि यो होल ट्रायंगल एक्युट एंगल ट्रायंगल भइहाल्यो then from the right angle triangle हामीले जुन अघि यहाँ परपेंडिकुलर ड्रा गरेको थियो ABD एउटा राइट एंगल ट्रायंगल
एडीसी अर्को राइट एंगल ट्रायंगल यसमा पाइथागोरस थ्योरम अप्लाई गर्ने एबी स्क्वायर इक्वल टु एडी स्क्वायर प्लस बीडी स्क्वायर यतापट्टि हाइपोटेनियस एसी छ एसी स्क्वायर इक्वल टु एडी स्क्वायर प्लस डीसी स्क्वायर अब यो दुईटालाई सबट्र्याक्ट गर्नुपर्छ यो रुल चाहिँ यहाँनिर हामीले अलिकति सम्झिनुपर्छ है त दुईवटा ट्रायंगल हुन्छ दुईवटा ट्रायंगलमा पाइथागोरस थ्योरम अप्लाई गर्ने र दुईटालाई सबट्र्याक्ट गर्ने सबट्र्याक्ट गर्दाखेरि एडी स्क्वायर र एडी स्क्वायर त क्यान्सल हुन्छ यो त क्यान्सल हुन्छ सबट्र्याक्सनमा त बाँकी के रह्यो त बीडी स्क्वायर माइनस डीसी स्क्वायर रह्यो अब यो जुन बीडी छ नि यो बीडी को पार्टलाई हामी होल पार्ट एक्जियम लगायौं भने बीडी भनेको बीसी माइनस डीसी हुन्छ नि बीसी बाट डीसी सबट्र्याक्ट गर्यो भने त बीडी आउँछ त्यही भएर बीडी को ठाउँमा हामीले बीसी माइनस डीसी गर्यौं ए माइनस बी को होल स्क्वायर को फर्मुला डीसी स्क्वायर क्यान्सल भनेपछि अब यो एबी स्क्वायर इक्वल्स टु यहाँ हाम्रो के आयो त यो एसी स्क्वायर थियो नि त माइनस एसी स्क्वायर यता आएर प्लस एसी स्क्वायर भयो अनि बीसी स्क्वायर भयो अब हामीले प्रुफ गर्ने पार्ट अनुसार एबी को अपोजिट साइड सी हो सी स्क्वायर आयो एसी को अपोजिट साइड बी हो बी स्क्वायर आयो बीसी को अपोजिट साइड कुन हो त ए हो ए स्क्वायर आयो सी स्क्वायर इक्वल टु बी स्क्वायर प्लस ए स्क्वायर माइनस 2ab चाहियो नि त हामीलाई अब cos c यो हो हामीले प्रुफ गर्ने त 2ab cos c भनेपछि a भनेको कुन हो बीसी बीसी त हामीसँग छ अब यो डीसी लाई cos मा चेन्ज गर्नु पर्यो यो डीसी लाई cos मा चेन्ज गर्नु पर्यो cos एंगल c मा भनेपछि अब यो राइट एंगल ट्रायंगल एडीसी मा हामीले cos c को भ्यालु फाइन्ड आउट गरौँ है त cos c को भ्यालु फाइन्ड आउट गर्दाखेरि डीसी बाइ एसी हामीले b बाइ h भन्छौं नि डीसी बाइ एसी हामी त यहाँ डीसी को भ्यालु इन टर्म्स अफ cos निकाल्दै छौं त्यही भएर डीसी इक्वल टु एसी cos c आयो यो डीसी को भ्यालु लगेर फेरि ब्याक टु एस मा लगेर राख्दिने राख्दाखेरि 2bc अनि यो डीसी को ठाउँमा एसी cos c भएर आयो बीसी भनेको स्मल ए एसी भनेको स्मल बी भनेपछि त c स्क्वायर इक्वल टु b स्क्वायर प्लस a स्क्वायर माइनस 2ab cos c आयो अथवा यसैलाई हामीले यो यतापट्टि ल्याउने हो भने cos c इक्वल टु b स्क्वायर प्लस a स्क्वायर माइनस c स्क्वायर बाइ 2ab भनेर आउँछ नि त हामीले c हुँदाखेरि माइनस c स्क्वायर प्रुफ गर्नुपर्ने थियो अहिलेको स्टेटमेन्ट अनुसार कुनै एउटा प्रुफ गर्ने अहिले मैले c एंगल लिएको छु त्यही भएर cos c प्रुफ भयो अब a एंगल b एंगल जुन लिए पनि हुन्छ तर त्यो लिँदाखेरि परपेन्डिकुलर c लिँदाखेरि यो एडी ड्रा गरियो अब जस्तो a लिनु छ भने यहाँ b बाट ac मा परपेन्डिकुलर ड्रा गर्नु पर्यो हैन त्यसरी सल्भ गर्ने यो त हामीले अहिले केस 1 मात्रै हेर्यौं केस 2 मा हामीसँग अब एंगल c ला अब्ट्युस एंगल लिएर हेर्यौं भने के हुन्छ त यहाँ हामीसँग त अब यहाँ दुईवटा राइट एंगल ट्रायंगल एबीडी र एसीडी छ यो एबीडी मा के हुन्छ ab स्क्वायर इक्वल टु ad स्क्वायर प्लस bd स्क्वायर फेरि एसीडी मा के हुन्छ त एसीडी मा हामीले हेर्ने हो भने ac स्क्वायर इक्वल टु ad स्क्वायर प्लस cd स्क्वायर हुन्छ त्यो सानो ट्रायंगल मा अब हामीलाई यहाँ ad स्क्वायर को भ्यालु चाहिएको छ के ad स्क्वायर लाई के लेख्न मिल्यो यो cd लाई यता ल्याउने हो भने ac स्क्वायर माइनस cd स्क्वायर इक्वल्स टु ad स्क्वायर हुन्छ त्यही ad स्क्वायर को भ्यालु हामीले यहाँ ac स्क्वायर माइनस cd स्क्वायर अब bd लाई फेरि के लेख्न मिल्छ त bd लाई bc प्लस cd राख्न मिल्छ अनि bd को ठाउँमा हामीले bc प्लस cd को स्क्वायर गर्यौं यो दुईलाई a प्लस b को होल स्क्वायर को फर्मुला cd स्क्वायर क्यान्सल यहाँबाट फेरि bc डट cd आयो अब हामीले त यहाँ फेरि यो cd भनेको त कति छ त यहाँबाट cd भनेको ac cos c तर माइनस हुन्छ नि त यहाँ त हैन dc भनेको माइनस ac cos c हुने भो cos पाइ माइनस c एंगल त यहाँनिर त पाइ माइनस c को फर्मेटमा छ हेर्न सक्छौं नि हामी यो त जुन यो एंगल हेर्ने हो नि त यतापट्टिको यो एंगल त cos यतापट्टिको c हो भने यो त कति हुन्छ त पाइ माइनस c हुन्छ एसीडी ट्रायंगलमा सो एसीडी ट्रायंगलमा हाम्रो जुन cd को भ्यालु कति आउँछ माइनस ac cos c आउँछ हैन त माइनस ac cos c आउँछ त्यही भएर यहाँनिर हामीले के राख्यौं माइनस ac भनेको फेरि के हो स्मल b हो त्यही भएर यहाँ के भयो त माइनस b cos c यो भ्यालु लगेर यहाँ राख्दियो यो b cos c अगाडिको प्लस माइनस भएर आएको छ है सो यसरी हामीले केस 2 मा अथवा अब्ट्युस एंगल ट्रायंगलमा पनि सजिलैसँग यो cos c वाला फर्मुला अप्लाई गर्यौं अब केस 3 मा जस्तो यहाँ राइट एंगल ट्रायंगल छ भनेपछि त यसमा डाइरेक्टली पाइथागोरस थ्योरम अप्लाई गर्न पाइन्छ
AB स्क्वायर इक्वल टु AC स्क्वायर प्लस BC स्क्वायर। अब यो जुन हाम्रो -2AC BC र cos C छ नि, यो हामीले थपिदिएको, किनकि cos 90 भनेको त 0 हो। हामीले के गरे हो भन्दा AC स्क्वायर प्लस BC स्क्वायर माइनस 0 गरेको के। 0 त सब्ट्र्याक्ट गर्न पाइयो नि त हामीलाई चाहिए अनुसार है। अब यो 0 गरिसकेपछि हामीलाई चाहिएको के हो त, हामीलाई त 2AB cos C चाहियो हो। त्यही भएर A चाहिएको थियो AC थपियो, B चाहिएको थियो BC थपियो र cos C भनेको त cos 90 हो। cos 90 भनेको 0 हो। सो इन्टायरली यो भ्यालु त 0 हुन्छ नि त, यो cos C 0 भइसकेपछि त हैन। सो हामीले यो चाहिए अनुसार यो 0 हामीले सब्ट्र्याक्ट गर्यौं र C स्क्वायर इक्वल टु B स्क्वायर प्लस A स्क्वायर माइनस 2AB cos C। यसमा पनि हाम्रो यो पार्ट प्रुफ भयो। सो सबै केसबाट cos C इक्वल टु के प्रुफ भयो त, A स्क्वायर प्लस B स्क्वायर माइनस C स्क्वायर अपन 2AB प्रुफ भयो सबै केसबाट। ओके, हाम्रो जुन एक्युट एंगल, अब्ट्युस एंगल र राइट एंगल। यसरी हामी सिमिलरली अब अरु सबै पार्टहरु प्रुफ गर्न सक्छौं। सिमिलरली ड्रइङ परपेंडिकुलर फ्रम B and C on the opposite side, अघि त हामीले A बाट ड्रा गर्यो। अब B बाट र C बाट परपेंडिकुलर ड्रा गर्ने हो भने cos A र cos B को पार्ट प्रुफ हुन्छ। यसलाई हामीले प्रुफ गर्दाखेरि एउटा देखाइसकेपछि अरुलाई चाहिँ सिमिलरली भनेर लेख्न मिलि नै हाल्छ है। यसरी हामीले प्रुफ गर्ने। क्वेशन नम्बर 7B मा डिटर्मिनेन्ट को क्वेशन छ। हामीले यसलाई अब प्रुफ गर्दै छौं। यो सजिलो छ। यसमा चाहिँ अब हामीले नर्मली यो जुन यो RHS अथवा LHS कुन लिँदाखेरि सजिलो हुन्छ त, यहाँ A र A स्क्वायरलाई A स्क्वायर र A क्यूब बनाउन अलि सजिलो हुन्छ A ले मल्टिप्लाई गर्ने हो भने। त्यही भएर हामी RHS बाट स्टार्ट गर्छौं। RHS बाट यो 1/ABC भनेको ABC बाइ ABC थपेको, ABC बाइ ABC थप्यो। A लाई फर्स्ट रो मा मल्टिप्लाई गर्यो, यसको फर्स्ट रो मा A ले मल्टिप्लाई गर्यो, यसलाई B ले मल्टिप्लाई गर्यो, यसलाई C ले मल्टिप्लाई गर्यो। अनि अब A स्क्वायर A क्यूबहरु त भयो नि त हाम्रो प्रुफ गर्ने पार्ट। तर यो फर्स्ट कलममा ABC कमन लिदिने, फर्स्ट कलममा ABC छ, कमन लियो भने यहाँ 1 1 र 1 हुन्छ, टेकिङ कमन ABC फ्रम C1 फर्स्ट कलमबाट। अब ABC र ABC क्यान्सल भयो भने त यो त प्रुफ त भइहाल्यो इजिली नै। सो हामीले यहाँ सम्झिनु पर्ने के हो त भन्दा RHS लिँदाखेरि हामीलाई सजिलो हुने भयो। A ले मल्टिप्लाई गर्ने फर्स्ट रोलाई, सेकेन्ड रोलाई B ले मल्टिप्लाई गर्ने, थर्ड रोलाई C ले मल्टिप्लाई गर्ने भन्ने चाहिँ हामीलाई यहाँ सजिलो भयो है। क्वेशन नम्बर 7B मा सजिलैसँग यो प्रुफ भयो। यसमा हामीले धेरै त्यो सोचिराख्नु पर्दैन। अब हामीसँग रो इक्विभ्यालेन्ट मैट्रिक्स र इन्भर्स मैट्रिक्स मेथड, यो दुईवटा मेथड युज गरेर यो सिस्टम अफ लिनियर इक्वेसन जुन छ यसलाई हामीले सल्भ गर्ने। अब यहाँ x - y, z + x र x + y - 2z 3 भेरिएबलको हो, तर दुईवटा भेरिएबल मात्रै दिएको छ भने रिमेनिङ भेरिएबलको कोएफिसिएन्टलाई हामीले 0 सपोज गर्नुपर्छ। सुरुमा मैले रो इक्विभ्यालेन्ट मैट्रिक्स मेथडमा यसको अगमेन्टेड फर्म हेरौँ त, x1 y को कोएफिसिएन्ट -1, z छैन त्यही भएर 0, अनि अर्को कन्स्टेन्टलाई हामीले is2 दिएर पछाडीपट्टि राख्छौं। यसरी तीनवटै इक्वेसनलाई हामीले यो अगमेन्टेड फर्ममा राख्ने र अब हाम्रो काम भनेको युनिट मैट्रिक्स बनाउने हो। 1 0 0 0 1 0 0 0 1 यो हो हाम्रो टार्गेट। ओके, सुरुकोलाई 1 बनाउने, यो 1 को हेल्पले यो तलकोलाई दुईवटालाई 0 बनाउने, फेरि हामीले यो जुन डायगोनलको एलिमेन्टलाई 1 बनाउने, यसको हेल्पले यसलाई 0 बनाउने, यसलाई पनि बनाउने, अनि फेरि यो डायगोनललाई 1 बनाउने, यसको हेल्पले यो माथिको दुईवटालाई 0 बनाउने, यसलाई पहिला 0 बनाएको छैन भने लास्टमा यसलाई 0 बनाउँदा पनि हुन्छ। सो यो प्याटर्न हामीले फलो गर्यौं भने रो इक्विभ्यालेन्ट मैट्रिक्स मेथड सजिलैसँग गर्न सकिन्छ है त। अब यो 1 अलरेडी छ, यसलाई 0 1 बनाइराख्नु परेन। अब यसलाई 0 पार्नको लागि यही 1 को हेल्प लिनुपर्छ है त। जुन हामीले डायगोनलको एलिमेन्ट 1 बनाएको हुन्छौं अथवा अलरेडी हुन्छ, त्यसैको हेल्पले त्यो कलमको बाँकी रहेको एलिमेन्टलाई 0 बनाउने। भनेपछि यो R2 - R1 गर्यो भने यो 0 हुन्छ, R3 - R1 गर्यो भने यो 0 हुन्छ, तर R3 - R2 गर्न पाइएन किनकि हामी R1 कै हेल्प लिनुपर्छ। यो तलको दुईवटा 0। अब पालो कसको हो? अब यो बीचको एलिमेन्टलाई 1 बनाउनु पर्ने। अघिको रो अपरेसनहरु, अघिको फर्मुलाहरुले यो 1 भइसक्यो। यो 1 भइसकेपछि अब यो 2 लाई 1 बनाउनको लागि R3 - 2 R2 गर्यो भने त यो पनि 0 हुन्छ।
यसलाई 0 बनायो। हामी અહીંको प्याटर्नलाई फलो गरिरहेको छौं है, हेरौं है त। यसरी गयौं 1 0 0 फेरि 1 0। अब यसलाई 1 बनाउनको लागि अरु एलिमेन्टको हेल्प लिन पाइदैन। त्यही एलिमेन्ट डायगोनललाई 1 बनाउनु छ भने त्यही एलिमेन्टको मात्रै हेल्प लिन मिल्छ। सो -4 लाई 1 बनाउनु भनेको त -4 ले डिवाइड गर्यो भने 1 हुने त हो नि हैन। त्यही भएर हामीले R3 लाई के गर्यौं त -4 ले डिवाइड गर्यौं अथवा 1/-4 ले मल्टिप्लाई गर्यौं। यो 1 पनि भइहाल्यो। ठीक छ है। त्यसपछि फर्दर अब यो माथिको यो 1 भइसकेपछि त यसलाई 0 बनाउनु पर्ने। यसलाई 0 बनाउनको लागि हामीले R2 - R3 गरे पुगिहाल्यो। 1 - 1 गर्दाखेरि यो पनि 0 भयो। यो माथिको अलरेडी 0 छ। अब हाम्रो काम केमा आयो त यसमा आयो। यो -1 लाई 0 बनाउनु पर्ने। यसलाई 0 बनाउनको लागि त -1 मा +1 यही कलमको 1 को हेल्प लिने हो नि त। सो R1 + R2 गर्दाखेरि यो के भयो, यो 1 थियो, यो माथिको के भयो 0 भयो। सो फाइनली युनिट मेट्रिक्समा गयो नि त 1 0 0 0 1 0 0 0 1। x इक्वल्स टु यो फर्स्ट को भ्यालु भयो -2, y भनेको -3, z भनेको -4। यसरी हामीले x y z को भ्यालु रो इक्विभ्यालेन्ट मेट्रिक्स मेथडबाट सजिलैसँग गर्न सक्यौं। ठीक छ है। अब फर्दर यसलाई हामी इन्भर्स मेट्रिक्स मेथडबाट पनि गरी हेरौं। इन्भर्स मेट्रिक्स मेथडमा पहिला सुरुमा हामी यसलाई ax इक्वल्स टु b को फर्ममा कन्भर्ट गर्ने गिवन इक्वेसनलाई। अघि अगमेन्टेड फर्ममा कन्भर्ट गरेको थियौं, अहिले ax इक्वल्स टु b को फर्ममा कन्भर्ट गर्यौं। अब हाम्रो a इन्भर्स निकाल्नु पर्यो। अनि बल्ल यो x इक्वल टु a इन्भर्स b मा लगेर a इन्भर्स को भ्यालु राख्ने। a इन्भर्स को फर्मुला के हो 1/a डिटर्मिनेन्ट इन्टु एडजोइन्ट अफ a हो नि त। सो पहिला हामीले a डिटर्मिनेन्ट निकाल्छौं। यदि यो 0 आएन भने 0 आयो भने त इन्भर्स एक्जिस्ट गर्दैन। यदि यो 0 आएन भने अब हामी फेरि एडजोइन्ट अफ a निकाल्छौं। त्यसपछि यो फर्मुलामा लगेर a इन्भर्स निकाल्छौं अनि a इन्भर्स लगेर इक्वेसन 1 मा राख्यौं भने हाम्रो x y z को भ्यालु आइ नै हाल्छ। डिटर्मिनेन्ट निकाल्नु है त। डिटर्मिनेन्ट को लागि त अब यो फर्स्ट को एलिमेन्ट लिने, जुन यसको रो र कलमलाई हटाइसकेपछि कति बाँकी हुन्छ 0 1 1 - 2। सेकेन्ड एलिमेन्ट लिँदाखेरि चाहिँ माइनस लिनुपर्छ है। फर्स्ट को प्लस, सेकेन्ड को माइनस, थर्ड को प्लस। यो माइनस अगाडि लियो। सेकेन्ड एलिमेन्ट को फेरि रो र कलम हटाउँदाखेरि यसको रो र यसको कलम हट्दाखेरि बाँकी कति भयो 1 1 1 - 2 भयो। यो लास्ट को +0 भनेर लेख्दा पनि हुन्थ्यो। 0 ले त इन्टायर डिटर्मिनेन्टलाई 0 बनाइहाल्छ। त्यही भएर 0 नलेखेको। कति आयो -4 नट इक्वल टु 0। 0 आएको भए हामी यही स्टप गर्थ्यौं। यदि 0 आएन भने बल्ल हामी फर्दर a इन्भर्स निकाल्न सक्छौं। अब हामीले के निकाल्नु पर्ने छ एडजोइन्ट निकाल्नु पर्ने छ। एडजोइन्ट को लागि हामी कोफ्याक्टर को हेल्प लिनु पर्ने हुन्छ। कोफ्याक्टरहरु हामी जस्तो अब a को कोफ्याक्टरलाई a11 a12 a13 है, अनि a21 a22 a23 a31 a32 क्यापिटलमा लेख्छौं हामी a33 कोफ्याक्टरहरुलाई सपोज गर्ने र यिनीहरुको इन्डिभिजुअल एलिमेन्टहरुको कोफ्याक्टरहरु निकाल्ने। जस्तो अब हामीले यसमा पनि ध्यान दिनुपर्छ प्लस माइनस प्लस, यसमा त 9 वटाकै चाहिन्छ नि त, माइनस प्लस माइनस प्लस। जस्तो दुईवटा सम गर्दाखेरि अड आयो 2 + 3 सम गर्दा 5 आयो भने माइनस भयो है। 3 + 1 सम गर्दा इवन आयो भने प्लस भयो। त्यसरी बुझ्दा हुन्छ, अथवा सुरुबाटै प्लस माइनस गर्दै जाँदा पनि अल्टरनेटली साइन राख्दिदा हुन्छ। जस्तो a11 भनेको त यो 1 को हो। यो 1 को हेर्नु पर्यो। 1 लिनु चाहिँ पर्दैन यसमा डिटर्मिनेन्टमा। जस्तो यसको जुन रो र कलम हट्यो 0 1 1 - 2 लेख्यो। यसको अगाडि प्लस छ, त्यही भएर यो -1। अब a12 को अगाडि त माइनस आउँछ, यसले त माइनस क्यारी गर्छ। सो माइनस आए पनि यो अगाडिको -1 चाहिँ लेखिदैन है यसमा डिटर्मिनेन्टमा। जस्तो यसले कन्टेन गर्ने रो र कलम हटाएर बाँकी रहेको एलिमेन्टहरुलाई यहाँ लेख्छौं र अगाडिको माइनस सहित हामीले सल्भ गर्छौं। यसरी हामीले a11 a12 हुँदै a33 सम्म ओके। जस्तो हेर्दै प्लस माइनस फेरि माइनस प्लस माइनस गर्दै भ्यालुहरु हामीले निकाल्यौं। अब यसलाई मेट्रिक्स फर्ममा राख्यो भने त्यो के हुन्छ कोफ्याक्टर हुन्छ। अघि मैले लेखेको थिएँ नि a11 a12 a13
यो कोफ्याक्टर भयो। अब एडजोइन्ट भनेको चाहिँ यसलाई ट्रान्सपोज गर्नुपर्ने हुन्छ। एडजोइन्ट अफ ए भनेको ट्रान्सपोज अफ कोफ्याक्टर अफ ए हो। सो यो -1 -2 -1 फर्स्ट कलममा थियो, फर्स्ट रोमा गए। -3 -2 र -1 सेकेन्ड कलममा थियो, सेकेन्ड रोमा गए। 1 -2 र 1 थर्ड कलममा थियो, थर्ड रोमा गए। एडजोइन्ट अफ ए आयो। अब हामीले ए इन्भर्सको फर्मुला अप्लाई गर्ने, 1/a डिटर्मिनेन्ट इन्टु एडजोइन्ट अफ ए गर्ने। ए इन्भर्स आयो। अब बल्ल हामीले x इक्वल टु ए इन्भर्स b मा लगेर राखिदिने। यो ए इन्भर्सको भ्यालु भयो यति, यो के को भ्यालु भयो, b को भ्यालु भयो। अब मेट्रिक्स मल्टिप्लिकेसनको हेल्पले -1 इन्टु 1 प्लस -2 इन्टु -6 प्लस -1 इन्टु 3 गरेर सल्भ गर्दाखेरि क्यापिटल X भनेको XYZ, यसबाट पनि XYZ को भ्यालु अघि जति आएको थियो नि हाम्रो जुन रो इक्विभ्यालेन्ट मेथडबाट, यसबाट पनि भ्यालु त सेम आउनु परिहाल्यो। X को भ्यालु -2, Y को भ्यालु -3 र Z को भ्यालु -4 आयो। यसरी हामीले इन्भर्स म्याट्रिक्स मेथडबाट सल्भ गर्न सक्छौँ। यो दुईवटा मध्ये कुनै एउटा मेथड अप्लाई गर्दा हुन्छ है, आफैलाई जुन सजिलो लाग्छ त्यही मेथड फलो गर्ने। क्वेशन नम्बर 8b मा if the equation have a common root, prove that either p equal to q or p plus q plus 1 equals to 0। अब यो जुन कमन रुट भनेपछि हामीले कुनै एउटा अल्फा भनेर अथवा बीटा भनेर सपोज गर्छौं र क्रस मल्टिप्लिकेसन मेथडबाट यसलाई हामी सल्भ गर्छौं। हेरौं त, अल्फालाई हामीले कमन रुट भनेर सपोज गरेको छौं। यो अल्फा यसमा लगेर राख्दिने, अल्फा स्क्वायर p अल्फा, अल्फा स्क्वायर q अल्फा भनेर आयो। र यसलाई अब क्रस मल्टिप्लिकेसन मेथडबाट सल्भ गर्दाखेरि जस्तो हामीले कसरी गर्ने त हेरौं है त। एक फेर अल्फा स्क्वायर लेख्ने, सरी अल्फा स्क्वायर है, एक फेर अल्फा स्क्वायर लेख्ने अनि डिवाइड इक्वल्स टु अल्फा लेख्ने, डिवाइड अनि लास्टमा कन्स्टेन्ट 1 लेख्ने। अब अल्फा स्क्वायरलाई यसलाई छोप्यो भने अथवा यसलाई हटायो भने अब के हुने भयो, यसको कोएफिसिएन्टहरु मल्टिप्लाई गर्ने। यसरी p स्क्वायर माइनस q स्क्वायर गरेर यहाँ लेखिदिने के है। यसलाई हामीले अब कोएफिसिएन्टहरुलाई छुट्टै लेखेर पनि गर्न सक्छौं। जस्तो क्रस मल्टिप्लिकेसन मेथडमा यो जुन कोएफिसिएन्टहरु 1pq 1pqp कोएफिसिएन्ट लेखे नि हामीले। अब यो फर्स्ट कलम र सेकेन्ड कलमलाई यहाँनिर हामीले के गर्ने, रिपिट गर्दिने र यो फर्स्ट दुईवटाको बीचमा खाली राख्ने। यो फर्स्ट दुईवटाको बीचमा केही पनि छैन। यो सेकेन्ड जुन सेकेन्ड कलम र थर्ड कलमको माथि अल्फा स्क्वायर, थर्ड र फोर्थ को माथि अल्फा अनि फोर्थ र फिफ्थ को माथि 1 है। यो भइसकेपछि अब अल्फा स्क्वायर भनेको के हुने भयो, p स्क्वायर माइनस। यसमा हामीले सम्झिनु पर्ने भनेको यो दुईवटा कलमलाई रिपिट गरियो भने सजिलैसँग गर्न सकिन्छ कि। अनि त्यो डिटर्मिनेन्टमा जस्तो मेन डायगोनल माइनस सेकेन्डरी डायगोनल गर्दिने, p स्क्वायर माइनस q स्क्वायर, q माइनस p, q माइनस p। अल्फा स्क्वायर को तल यो बस्छ, अल्फा को तल यो बस्छ, 1 को तल यो बस्छ। यसरी ठीक छ। अब दुईवटाको रेशियो फर्स्ट र सेकेन्ड रेशियो लिएर अल्फा निकाल्ने, सेकेन्ड र थर्ड को रेशियो लिएर पनि फेरि अल्फा निकाल्ने र दुईवटालाई इक्वेट गर्ने। यहाँबाट अल्फा को भ्यालु आयो, यहाँबाट पनि अल्फा को भ्यालु आयो। दुईवटालाई अब हामीले सल्भ गर्यौं भने यो p माइनस q आएको छ, यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याएर प्लस p माइनस q गर्ने। p माइनस q कमन आउँछ। अब यहाँ पहिले p माइनस q क्यान्सल नगर्ने है, कमन लिने अनि बल्ल के गर्ने त, आइदर p माइनस q इक्वल टु 0 और p प्लस q प्लस 1 इक्वल टु 0 भनेपछि हामीलाई प्रुफ गर्नु भनेको पार्ट के भयो त, यो प्रुफ भइ नै हाले। ठीक छ। यसरी हामीले सजिलैसँग प्रुफ गर्न सक्छौं। एकदमै इम्पोर्टेन्ट क्वेशन छ है त यो। क्वेशन नम्बर 9a मा हेरौं त, फाइन्ड द कन्डिसन अफ द सर्कल this and this to touch externally and internally। अब हामीलाई के थाहा हुनुपर्छ भन्दा सर्कलले यदि एक्सटर्नली टच गरेको छ, दुईवटा सर्कल एक्सटर्नली टच गरेको छ भने तिनीहरु बीचको सेन्टर बीचको जुन डिस्टेन्स छ, डिस्टेन्स बिट्विन द सेन्टर्स हैन, यो भनेको दुईवटा रेडियसको समसँग इक्वल हुन्छ एक्सटर्नली को केसमा। र इन्टरनली तिनीहरुले यदि टच गरेको छ भने डिस्टेन्स बिट्विन द सेन्टर्स के हुन्छ त, रेडियस को डिफरेन्स हुन्छ। यो कुरा हामीलाई थाहा भयो भने सजिलैसँग गर्न सक्छौं। फर्स्ट सर्कलबाट सेन्टर र रेडियस निकालौं, सेकेन्ड सर्कलबाट सेन्टर र रेडियस निकालौं अनि
तिनीहरु बीचको डिस्टेन्स सेन्टर बीचको डिस्टेन्स निकालेर यो कन्डिसनमा लगेर राख्दिने। ल हेरौं त पहिला सुरुमा जुन सेन्टर अफ सर्कल फर्स्ट अनि यसको रेडियस यो त ओरिजिनबाट पास के रे यसको सेन्टर त ओरिजिन हो x - 0 स्क्वायर y - 0 स्क्वायर रेडियस भनेको a यसको फेरि के छ त यो c, 0 हुने भयो नि त यसको सेन्टर त हाम्रो फर्मुला त x - h होल स्क्वायर प्लस y - k होल स्क्वायर इक्वल टु r स्क्वायर हाम्रो जनरल फर्म अफ सर्कल त यो हो। यसलाई h र k को ठाउँमा h को ठाउँमा c आयो k को ठाउँमा यहाँ केही छैन मिन्स 0 छ h, k सेन्टर हो त्यही भएर यसको सेन्टर कति भयो c, 0 रेडियस b भयो। डिस्टेन्स बिट्विन टु सेन्टर्स एउटा 0, 0 र c, 0 बीचको डिस्टेन्स कति आयो c युनिट आयो। अब अघिको कन्डिसन अनुसार हामीले के गर्ने त एक्सटर्नल्ली गर्दाखेरि चाहिँ सम गर्ने डिस्टेन्स बिट्विन टु सेन्टर्स इक्वल टु सम अफ द रेडियस तिनीहरुको रेडियसहरुको सम c इक्वल टु a प्लस b एउटा कन्डिसन आयो। अनि यदि इन्टरनल्ली टच गर्छ भने चाहिँ के हुने भयो त डिस्टेन्स बिट्विन दिस भनेको डिफरेन्स बिट्विन टु रेडियसको डिफरेन्स भनेको a माइनस b हामीले त रेडियस त निकालिसकेको छ एउटा a छ एउटा b छ अनि तिनीहरु बीचको डिस्टेन्स कति छ c छ है यो अर्को कन्डिसन भयो c इक्वल टु a प्लस b भनेको एक्सटर्नल्ली अनि c इक्वल्स टु a माइनस b भनेको इन्टरनल्ली। त्यसरी हामीले यसलाई सजिलैसँग सल्भ गर्न सक्यौं 9a। त्यसपछि 9b मा हामीसँग छ लिमिटको क्वेशन। यो लिमिटको क्वेशनमा हामीले अब यो नर्मली त x र y कुनै एउटा मात्रै आउँथ्यो x प्लस y भनेर आएको छ। यस्तो छ भने यो x ले एक फेरमा भित्र मल्टिप्लाई गर्ने y ले पनि मल्टिप्लाई गर्दिने है अनि जुन लिमिट लाग्दैन त्यसलाई बाहिर निकाल्ने। हेरौं त यो यसलाई त 0/0 यसमा y 0 राख्यो भने यसले 0/0 को फर्म दिन्छ अनि यो x ले भित्र मल्टिप्लाई गर्यो y ले भित्र मल्टिप्लाई गर्यो ठीक छ। अनि यो तल डिवाइडमा y छ नि ल इन्डिभिजुअली सेपरेट गर्दिने तीनवटैको दिस बाइ y अनि सेकेन्ड बाइ y थर्ड टर्म बाइ y गर्यो भने के हुने भयो त यो y र यो y त क्यान्सल यो जुन हाम्रो y भएको टर्म छ नि y sec x plus y by y क्यान्सल हुन्छ भनेर यो बीचको टर्मलाई मैले पहिले लेखेको छु। अरु बाँकी रहेको टर्मबाट x यहाँनिर हेरौं त x त कमन आउँछ त्यो कमन ल्याउनको लागि अब यसमा चाहिँ यो x sec x plus y र x sec x लाई चाहिँ हामीले सँगै राख्यौं। अब यस्तो खालको क्वेशनहरु चाहिँ हामीले यसो गर्दै आएको पनि हो सजिलो पनि हुन्छ। अब यसमा x कमन आएर x लाई बाहिर राख्दिए मैले योबाट नि x कमन यसबाट नि x कमन आयो अनि भित्र sec x plus y minus sec x by y अगाडि sec x plus y। अब यसमा त लिमिट राख्दा भइहाल्यो y को ठाउँमा 0 राख्यो भने sec x भइ नै हाल्छ। हेरौं है त यतापटि चाहिँ हामीले sec को लागि 1/cos को फर्मुलामा लगाइदियौ यतापटि लिमिट राख्यौ र यो अब एलसीएम लियो भने माथि cos x minus cos x plus y भयो cos c minus cos d को फर्मुलामा गयो cos c minus cos d को फर्मुला के हो 2 sin c plus d by 2 sin d minus c by 2 यो हो नि त फर्मुला हैन। यो फर्मुला अब हामी अप्लाई गर्छौं 2 sin c plus d by 2 sin d minus c by 2 पछाडीको लेख्यौ अनि बल्ल माइनस गरेर अगाडीको राख्यौ तल जे छ एज इट इज हामी राख्दै गएको छौं। अब sin सँग यहाँ y/2 छ है यहाँ यो माथिको यो 2 लाई यहाँ 2 छ नि त हैन यहाँ पनि हाम्रो के लेखेको छौं भन्दाखेरि हामीले y/2 बनाउनु पर्यो नि त। यसमा पनि फेरि लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा को फर्मेटमा चेन्ज गर्दै छौं के यो फर्मेटमा चेन्ज गर्दै छौं। यो भयो भने त 1 लेख्न मिल्छ यसलाई हामी के लेख्न मिल्छ 1 लेख्न मिल्छ। त्यो sin को भित्र पनि y/2 तल पनि y/2 तल त y छ y/2 बनाएपछि एउटा 2 त थप्नु पर्यो यो 2 हामीले थपेको है त y/2 भएपछि एउटा 2 त हामीले त्यहाँ बढी लेख्यो नि त। अब यसलाई अरेन्ज गरौं y/2 लाई एउटा लिमिट र बाँकीलाई अर्को लिमिट बनाएर राख्दियौ त्यो गर्दा के हुन्छ हेरौं त x त अगाडि नै थियो अनि यो पार्टलाई एकै ठाउँमा राखे y टेन्ड्स टु 0 लाई y/2 टेन्ड्स टु 0 लेख्न मिलिहाल्छ अनि sin को एंगलमा y/2 डेनोमिनेटरमा पनि y/2 बाँकी रहेकोलाई चाहिँ y टेन्ड्स टु 0 नै गर्ने है। यो 2 र यो 2 क्यान्सल भएको छ यो 2 र यो 2 क्यान्सल भयो त्यही भएर यतापटि लेखिएको छैन
अब यसको ठाउँमा 1 लेख्न मिल्छ, यता y को ठाउँमा 0 रिप्लेस गरिदिउँ, sec x plus x into 1। अब हेरौँ त y 0 राख्यो भने sin 2x/2 sin x भयो, यहाँ y 0 राख्यो भने cos x into cos x cos square x भयो है। अब यो sin x by cos square x लाई हामीले sin x by cos x एउटामा चेन्ज गर्ने, cos square x लाई दुई ठाउँमा राख्दिने के, अनि 1 by cos x भनेर अर्को ठाउँमा राख्ने। ट्रिगोनोमेट्रिक फर्मुला अब थाहा छ नि त हामीलाई, sin x by cos x को ठाउँमा 10x आयो, 1 by cos x को ठाउँमा sec x आयो, र यो हाम्रो रिक्वायर्ड आन्सर भइहाल्यो है। यसरी हामीले सजिलैसँग सल्भ गर्न सक्छौं। यसमा चाहिँ हामीले सम्झिनु पर्ने कुरा भनेकै यो फर्मेटमा जब जान्छ नि त्यसपछि अब दुईवटै सेकमा छ, अब sec c minus sec d यस्तो फर्मुला त हामीले बनाएको छैनौं, त्यही भएर यसलाई पहिला 1 by cos गरेर बल्ल cos c minus cos d को फर्मुला अप्लाई गर्यौं। 9b को अरमा हाम्रो कन्टिन्युटी को क्वेशन आउँछ। लिमिट को अरमा जहिले पनि कन्टिन्युटी को क्वेशन 4 मार्क्स मा हामी देख्छौं। त्यहाँनिर a function is defined in 0,3 as follows, यो हाम्रो डिफाइन भएको छ। 1 मा कन्टिन्युअस हुन्छ कि डिसकन्टिन्युअस हुन्छ भनेर हामीले सो गर्नु पर्ने, तर कन्टिन्युअस नै प्रुफ गर्नु भनेको छ 1 मा पनि 2 मा पनि है। अब 1 राख्ने, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट चेक गर्ने, x लेस देन 1 हुँदाखेरि के हुन्छ हेरौँ है त। सो पहिला सुरुमा लेफ्ट ह्यान्ड लिमिट x लेस देन 1 भनेको त यहाँ छ नि त, यसको करेस्पोन्डिङ फंक्सन कति छ, x स्क्वायर छ। यहाँ 1 माइनस लेख्नु पर्छ है, लेफ्ट ह्यान्ड लिमिट को सिम्बल दिँदाखेरि 1 को माथिपट्टि पावरमा माइनस भनेर लेखेपछि यो लेफ्ट ह्यान्ड लिमिट भन्ने बुझिन्छ। यसले -1 बनाएको चाहिँ होइन, यसमा 1 राख्यो भने 1 स्क्वायर 1 ग्रेटर देन 1 कहाँ छ, 1 लेसर इक्वल टु x भन्नु र x ग्रेटर इक्वल टु 1 भन्नु एउटै हो कि होइन, एउटै हो भनेपछि ग्रेटर हुँदाखेरि चाहिँ फंक्सनले कुन लिने भो, x लिने भो। सो fx को ठाउँमा हामीले के लेख्यौं, x राख्यौं र x को ठाउँमा यो लिमिटिङ भ्यालु राख्दाखेरि 1 भनेपछि त लिमिट लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल भयो भनेपछि लिमिट एक्जिस्ट गर्यो र लिमिट को भ्यालु 1 भयो। अब इक्वल्स टु 1 हुँदाखेरि फंक्सनल भ्यालु निकाल्नु पर्यो। इक्वल्स टु 1 पनि त यही हो नि त, 1 लेसर इक्वल टु x मा त यसले त के भने 1 लेस देन x और 1 इक्वल टु x भने हो नि त। सो इक्वल्स टु x भने यही फंक्सन हो। सो fx इक्वल टु x चाहिँ इक्वल्स टु को केसमा पनि भयो, f1 इक्वल टु 1। अब हाम्रो हेरौँ त लिमिट पनि 1 आयो, फंक्सनल भ्यालु पनि 1 आयो भनेपछि त कन्टिन्युअस भन्न पाए कि पाएन त। कन्टिन्युअस को डेफिनेसनले लिमिट र फंक्सनल भ्यालु सेम आउँछ भने त्यो के हुन्छ, कन्टिन्युअस हुन्छ। अब 2 को लागि पनि त्यसै गरी फेरि हामीले चेक गर्ने, लेस देन 2 हुँदा x भयो, लेस देन 2 लेफ्ट ह्यान्ड लिमिटमा, ग्रेटर देन 2 हुँदा x³/4 भयो, यहाँ पनि भ्यालु राख्दाखेरि 2 नै आउँछ, र इक्वल टु हुँदा पनि x³/4 नै भयो, यहाँ पनि 2 नै आयो भनेपछि यसमा पनि लिमिट र फंक्सनल भ्यालु सेम आयो, त्यही भएर यो पनि के भयो त, कन्टिन्युअस भयो है। यसरी हामीले कन्टिन्युअस सो गर्न सक्यौं। क्वेशन नम्बर 10A मा फर्स्ट प्रिन्सिपल छ। फर्स्ट प्रिन्सिपल हामी सल्भ गर्दाखेरि डेल्टा x एन्ड डेल्टा y आर स्मल इन्क्रिमेन्ट भनेर हामीले सपोज गर्छौं र यो गिवन क्वेशनलाई y भनेर लेख्छौं हामीले। यहाँ त y दिएको छैन, कहिलेकाहीँ y इक्वल टु दिएको हुन्छ, कहिले दिएको हुँदैन। सो हामीले y इक्वल्स टु भनेर सपोज गर्ने, अनि डेल्टा x र डेल्टा y लाई स्मल इन्क्रिमेन्ट भनेर लेख्ने, त्यसपछि y को ठाउँमा y प्लस डेल्टा y, x को ठाउँमा x प्लस डेल्टा x भनेर राख्छौं। यो y लाई अब अर्को साइडमा लगेर राखिदिउँ, अर्को साइडमा राखिसकेपछि त्यो y को ठाउँमा भ्यालु रिप्लेस गर्ने, यसलाई अब एलसीएम लियो, फेरि रुटमा छ र्यासनलाइज गरियो है। अब यहाँ के हुन्छ भन्दा डेल्टा x भएको टर्म मात्रै बाँकी हुन्छ, अरु क्यान्सल हुन्छ। हेरौँ त x र x क्यान्सल, 1 र 1 क्यान्सल, माइनस डेल्टा x भयो नि त। यो डेल्टा x लाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँ, डेल्टा y अपन डेल्टा x हुन्छ र यो बाँकी रहेको टर्म हामीसँग जे छ त्यही टर्म हामीले त्यहाँ राख्यौं। अब हामीले फर्मुला थाहा छ, dy अपन dx भनेको लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y अपन डेल्टा x, डेल्टा y अपन डेल्टा x को इन्टायर भ्यालु यसमा राख्दिने र जहाँ जहाँ डेल्टा x छ, यहाँ एउटा डेल्टा x छ, यहाँ एउटा डेल्टा x छ, त्यहाँ 0 रिप्लेस गर्ने। बाँकी रह्यो कति, यहाँ x रुट x माइनस 1 रुट x माइनस 1 भनेको x माइनस 1, अनि यो रुट x माइनस 1 भनेको x माइनस 1 पावर 1/2 हो नि त। यिनीहरूको पावर एड गर्यो भने कति हुन्छ, पावर 1 प्लस 1/2 गर्यो भने त 3/2 भइहाल्यो। सो आन्सर कति भयो,
minus 1 upon 2 times x minus 1 power 3/2. यसरी हामी फर्स्ट प्रिन्सिपलको हेल्पले फाइन्ड आउट गर्न सक्यौं। क्वेशन नम्बर 10b मा छ युजिङ इन्टिग्रेसन फाइन्ड द एरिया अफ द कर्व इन्क्लोज्ड बाइ दिस। एरिया अफ द कर्व निकाल्नको लागि जस्तो अब हामीलाई यो x स्क्वायर प्लस y स्क्वायर इक्वल टु 25 को सर्कल सेन्टर त ओरिजिन हो, रेडियस कति हो, यो त 5 स्क्वायर हो। सो रेडियस 5 भएको र सेन्टर ओरिजिन भएको एउटा सर्कल बनायो भने यो पोइन्ट कति हुन्छ 5,0 हुन्छ। भनेपछि रेडियस कति भयो 5 भयो कि भएन। अब यो इक्वेसन जुन छ नि यो सिमेट्रिकल अबाउट बोथ दी एक्सिस, एक्स एक्सिस र वाई एक्सिस दुवैमा सिमेट्रिकल हुन्छ। अब यसको हामीले एउटा पोर्सनको एरिया फाइन्ड आउट गर्यौं भने 4 टाइम्स मल्टिप्लाई गर्यो भने यो सबै सर्कलको एरिया आइ नै हाल्छ। ओके, त्यसको लागि हामीले के गर्ने त जस्तै यो सर्कल बनाऊ है, सर्कल बनाइसकेपछि हामीलाई सजिलो हुन्छ। अब यहाँ लेख्दियौ जस्तो we given equation which is an equation of circle with center origin and radius 5। यो सर्कल हेर्दा बित्तिकै थाहा हुन्छ, भएन भने पनि कम्पेयर गर्ने नि त। x minus h स्क्वायर प्लस y minus k स्क्वायर इक्वल टु r स्क्वायर सँग कम्पेयर गर्यो भने h, k 0,0 आयो र r भनेको कति आयो त 5 आयो। यसरी हामीले लेख्न सक्छौं। अनि यो सर्कल यो जुन यस्तो खालको सर्कल हुन्छ यो एक्स एक्सिस र वाई एक्सिस दुवैमा सिमेट्रिकल हुन्छ, आइडेन्टिकली डिवाइड गर्छ कोअर्डिनेट एक्सिसमा, एक्स एक्सिस र वाई एक्सिसमा। सो द पोर्सन अफ द एरिया लाइङ इन द फर्स्ट क्वाड्रन्ट, यो फर्स्ट क्वाड्रन्टमा परेको जुन छ यो टोटल सर्कलको 1/4 हुने भयो, सिमेट्रिकल भएको भएर 1/4 हुने भयो, 1/4 अफ द टोटल एरिया। So the area of the portion lying on the first quadrant is bounded by, यो अब कतिले बाउन्ड गर्ने भयो त x एक्सिस ले, y एक्सिस ले, अनि यो जुन सर्कलको यो पार्ट छ यसले बाउन्ड गर्ने भयो सर्कलले है। बाउन्डेड बाइ द कर्व 1 x एक्सिस एन्ड द कोअर्डिनेट एक्सिस 0 र 5, यसरी यसले बाउन्ड गर्यो। अब हामीले एरिया निकाल्नको लागि त लिमिटिङ भ्यालु त आयो नि त, x को भ्यालु 0 देखि 5 सम्म जाने भयो हैन। अनि फर्मुला के हुन्छ त इन्टिग्रेसन 0 to 5 y dx भयो। फेरि 4 टाइम्स भएको भएर अगाडि हामीले के गर्ने 4 गर्ने, यहाँ त्यही लेखेको छ हेरौँ त a इक्वल टु 4 टाइम्स 0 to 5 y dx। अब गिवन इक्वेसनलाई सल्भ गर्ने हो भने y को भ्यालु कति आउँछ 25 माइनस x स्क्वायर, y इक्वल टु रुट अन्डर 25 माइनस x स्क्वायर। y को भ्यालु हामीले रुट अन्डर 25 माइनस x स्क्वायर राख्यौं। अब यस्तो स्क्वायर रुटमा स्क्वायर एक्स स्क्वायर को फर्मेट छ भने हामीले कुनै एउटा ट्रिगोनोमेट्रिक रेशियोको हेल्प लिएर सल्भ गर्छौं। यो जस्तो x इक्वल्स टु a sin थीटा भन्छौं हामी, नर्मली यो सब्स्टिट्युट गर्छौं अगाडि नम्बर छ भने 25 माइनस x स्क्वायर छ भने। अब a sin थीटा भने जस्तै यहाँ त 25 छ, 25 भइसकेपछि 25 5 स्क्वायर हुन्छ, त्यही भएर हामीले x इक्वल्स टु 5 sin थीटा भनेर सपोज गर्यौं, किनकि स्क्वायर गर्नु पर्यो नि त, 5 को स्क्वायर गर्दा बल्ल 25 हुन्छ अनि बाहिर निकाल्न सजिलो हुन्छ। अब x भेरिएबललाई हामीले थीटामा कन्भर्ट गरेपछि त dx लाई पनि d थीटामा कन्भर्ट गर्नु पर्यो। यो लिमिटिङ भ्यालुलाई पनि x हुँदा 0 to 5 थियो भने थीटा हुँदा के हुन्छ त है। अब यो सपोज गरेको ठाउँमा x इक्वल्स टु 5 sin थीटामा x को ठाउँमा 0 राख्ने हो भने त sin थीटा त 0 आयो, sin थीटा 0 भनेको त थीटा इक्वल टु कति डिग्री हुन्छ 0 डिग्री हुन्छ, त्यही भएर थीटा इक्वल टु 0। अब x को ठाउँमा 5 राख्ने हो भने फेरि कति हुन्छ 5 इक्वल टु 5 sin थीटा इक्वल्स टु 1, 1 भनेको त कति हो त π/2 sin 90 हो, त्यही भएर थीटा को भ्यालु π/2। अब यो सबै यो जुन एरिया थियो अघि हामीले लेखेको यो सबै x लाई पनि थीटामा कन्भर्ट गर्ने र लिमिटलाई पनि थीटा आउँदाखेरि कति हुन्छ त्यसमा कन्भर्ट गरेर 0 to π/2 भयो। 25 माइनस 25 sin स्क्वायर थीटा dx को ठाउँमा 5 cos थीटा d थीटा आयो। अब यसलाई सल्भ गरौँ, 25 बाट 5 बाहिर आयो, 1 माइनस sin स्क्वायर थीटा भनेको cos स्क्वायर थीटा। ओके, अब रुट अन्डर 1 माइनस sin स्क्वायर थीटा भनेको त cos थीटा हो, cos थीटा हो, अनि अर्को cos थीटा बाहिर छ नि त, दुईटा cos थीटा भनेको cos स्क्वायर थीटा। अब हामीले cos 2 थीटा को फर्मुला के हुन्छ 2 cos स्क्वायर थीटा माइनस 1 हुन्छ। हाम्रो त cos स्क्वायर थीटा छ, यसलाई सल्भ गर्दाखेरि हामीले यो 2 थीटामा कन्भर्ट गर्छौं।
1 यता आयो भने 1 प्लस cos 2 थीटा बाई 2 इक्वल टु cos स्क्वायर थीटा। cos स्क्वायर थीटाको ठाउँमा अब हामीले के राख्न पाइयो त 1 प्लस cos 2 थीटा बाई 2 राख्यौं। अब यसलाई सेपरेट गर्ने, यो 2 यतापट्टि गयो। 4 यो 100 थियो नि त, अघि 100 भएको थियो है। कसरी 100 भएको थियो? यहाँ एउटा 5 छ, यसबाट एउटा 5 बाहिर आउँछ, 5 5 25 अनि बाहिरको 4 गर्दाखेरि 100 भएको थियो। अब यो बाई 2 गरेपछि यो 50 भयो। अब इन्टिग्रेसनलाई सेपरेट गरिदिउँ, एकफेर 1 d थीटा एकफेर cos 2 थीटा d थीटा गर्यौं भने 1 को इन्टिग्रेसन थीटा, cos को इन्टिग्रेसन sin 2 थीटा बाई 2 है, किनकि डेरिभेटिभ अफ sin थीटा भनेको cos थीटा हुन्छ। तर यहाँ एंगलमा 2 थीटा छ भने त्यो एंगल चाहिँ डिवाइड भएर आउँछ। अब यो पाई बाई 2 यसमा राखौं, पाई बाई 2 माइनस 0 अप्पर लिमिट माइनस लोअर लिमिट प्लस sin 2 पाई बाई 2 माइनस sin 2 0 2 2 क्यान्सल। यो भनेको कति हुने भयो त sin 180 डिग्री, त्यो भनेको सबै 0 नै भयो। यो 0 यता पनि 0, बाँकी रह्यो 50 इन्टु पाई बाई 2 गर्दाखेरि 25 पाई स्क्वायर युनिट्स यसको सल्युसन भयो है। यसरी हामीले यो 4 मार्क्सको क्वेशनहरु जुन हामीले क्वेशन नम्बर 6 देखि क्वेशन नम्बर 10B सम्म सल्भ गर्यौं। यी सबै क्वेशनहरु हामीले मजाले प्र्याक्टिस गर्यौं भने अब त्यस्तो गाह्रो छैन, मैले मजाले एक्सप्लेन गरिदिएको छु। के कन्फ्युजनहरु अझै पनि छ भने कमेन्ट बक्समा लेख्नु होला अथवा मलाई इमेल गर्नु होला है, र सबै साथीहरुमा पुर्याइदिनु होला। यसलाई शेयर गर्ने अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। थ्यांक यू सो मच।